नमस्कार, म तुलसी भारद्वाज निरौला 2080 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नयाँ दशक सुरु भएको छ। नयाँ दशकमा, नयाँ सालमा नयाँ सोच, नयाँ जोस, नयाँ होस, नयाँ जाँगर, नयाँ उमङ्गका साथमा नयाँ आयामका नयाँ कामहरू गर्न सक्नुहोस् र यो 80 साल तपाईँका लागि स्मरण योग्य, सम्झना योग्य वर्ष बनोस्। यही शुभकामनाका साथमा वार्षिक राशिफल सुरुवात गर्छौँ। वार्षिक राशिफलमा हामी यो गएको 70 को दशक सकिएर अब 80 को दशकमा नयाँ दशकमा प्रवेश गरेका छौँ। तपाईँ हाम्रा लागि यी ग्रहहरूले कतिको राम्रो र नराम्रो कुराकानी गरिरहेका छन् यो नयाँ दशकमा। र विशेषतः 80 सालभरिमा एक वर्षसम्म एउटै राशिमा सामान्यतया रहने ग्रहहरू बृहस्पति 1 वर्ष, शनि 2.5 वर्ष र राहु र केतु डेढ वर्ष एउटै राशिमा रहन्छन्। यसो भएका कारणले गर्दा यी ग्रहहरूका बारेमा चाहिँ वार्षिक राशिफलमा कुराकानी, चर्चा, परिचर्चा गर्नु बढी मात्रामा राम्रो रहन्छ। अब सँगसँगै वैशाख महिनाको 7 गतेदेखि मेष राशिमा प्रवेश गर्दैछन् बृहस्पतिले र मेष राशि भइसकेपछि अन्य राशिका लागि बृहस्पति ग्रहले कस्तो फल दिन्छन् शास्त्रोक्त विधिबाट सब प्रमाण राख्ने हामी प्रयास गर्छौँ हाम्रो मासिक राशिफलमा। र सँगसँगै गएको माघ महिनाको 27 गतेदेखि शनि ग्रह राशि परिवर्तन गरेर कुम्भ राशिमा प्रवेश गरेका छन्। यो कुम्भ राशिमा प्रवेश गरे पछाडि शनि ग्रहले तपाईका लागि कस्तो अवस्था बनाएका छन् र कतिपय अवस्थामा हामीलाई बेलामा साथीहरूले सोध्नुहुन्छ, ओहो 7.5 छ अरे, 2.5 छ अरे, मलाई त के हुन्छ होला। त्यो होइन, कहिल्यै डराउनु पर्दैन। ग्रहहरूले तपाईँलाई त्यसरी के न बिगार गर्ने हुँदैनन्। न बिराउनु न डराउनु। बिराउनु भएन काम कारवाही भने कहिल्यै डराउनु पर्दैन। शनिदेव न्यायाधीश हुनुहुन्छ। न्यायाधीशले न्याय मात्रै गर्नुहुन्छ। हो, तपाईँले अन्याय गर्नुभएको छ भने चाहिँ तपाईँलाई न्यायाधीशले दण्ड दिनेवाला छन्। यो कुरा विचार गर्नुपर्छ। अर्को कुरा रहन्छ, राहु ग्रह र केतु ग्रह चाहिँ असोज महिनाको मसान्तसम्म एउटा राशिमा र अर्को राशिमा राशि परिवर्तन गर्दैछन्। कार्तिक महिनाको 1 गतेदेखि राशि परिवर्तन गर्दैछन्। यसो भएका कारणले गर्दा यी ग्रहले पनि राम्रो र नराम्रो फल दिने हुन्छन्। यी सबैका बारेमा हामी कुराकानीमा जोडिन्छौँ र जोडिने क्रममा हामी तपाईँका लागि यो वर्षमा व्यापार व्यवसायमा कस्तो छ, राजनीतिमा कस्तो छ, व्यापार मध्येमा पनि तरलको व्यापार, ठोसको व्यापार अनि सँगसँगै ठेक्कापट्टाको व्यापार रहन्छ, आयुर्वेदको औषधि उपचारको व्यापार रहन्छ, आयात निर्यातको व्यापार रहन्छ, शेयर बजार कस्तो रहन्छ, कृषि क्षेत्र कस्तो रहन्छ, यी कुराकानीमा जोडिने प्रयास गर्छौँ। एनजिओ आइएनजिओको व्यापार कस्तो छ तपाईँको, राजनीति सँगसँगै जागिरमा कस्तो छ तपाईँको, विद्यार्थी वर्गहरूका लागि यो वर्ष कस्तो रहन्छ, वैदेशिक विद्यार्थी विदेश गएर पढ्ने विद्यार्थीहरूका लागि कस्तो रहन्छ, वैदेशिक रोजगारी पनि कस्तो रहन्छ, यी कुराकानीहरू विचार गर्ने प्रयास गर्नेछौँ। र सँगसँगै जागिरमा, आर्मीमा, प्रहरीमा, निजामती सेवामा प्रवेश गर्नुहुन्छ, शिक्षा सेवा आयोगमा प्रवेश गर्न खोज्नुहुन्छ, भित्रै हुनुहुन्छ, पद प्रतिष्ठा सरुवा बढुवाको बारेमा तपाईँ सोच विचारमा हुनुहुन्छ भने यो वर्ष कस्तो रहन्छ। र सँगसँगै ब्याङ्कमा वा अन्य कुनै पनि प्राइभेट सेक्टरको जागिरमा हुनुहुन्छ भने कस्तो रहन्छ, यसका बारेमा हामी मेन तरिकाले कोट्याउने प्रयास गर्छौँ वार्षिक राशिफल 2080 सालको यो वार्षिक राशिफलमा। सँगसँगै तपाईँ सङ्गीतसँग सम्बन्ध राख्नुहुन्छ, कलासँग सम्बन्ध राख्नुहुन्छ, खेलकुदसँग सम्बन्ध राख्नुहुन्छ, अभियान चलाउनुहुन्छ, कुनै पनि धार्मिक वा सञ्चार क्षेत्रमा हुनुहुन्छ, यो वर्ष तपाईँको कस्तो छ यो कुराकानी विचार गर्न सक्नुहुन्छ। हामी वार्षिक राशिफलमा कुराकानी राख्दछौँ। र सँगसँगै साहित्यमा हुनुहुन्छ, शिक्षा प्राध्यापन अथवा शिक्षण पेसामा हुनुहुन्छ, अनुसन्धानमा हुनुहुन्छ, वैज्ञानिक क्षेत्रमा हुनुहुन्छ, यी समस्त यावत विषयमा कुराकानीमा जोडिन्छौँ। चिकित्सकीय पेसामा हुनुहुन्छ, चिकित्सकीय व्यापारमा हुनुहुन्छ, यससँग सन्दर्भ जोड्छौँ। सम्बन्धका दृष्टिकोणले कस्तो रहन्छ, पारिवारिक अवस्था कस्तो रहन्छ, स्वास्थ्य कस्तो रहन्छ, सम्बन्धमा पनि दाम्पत्य जीवन र प्रेम प्रसङ्ग कस्तो रहन्छ, यी सबै कुरामा हामी वार्षिक राशिफलमा मेन तरिकाले कोट्याउने प्रयास गर्छौँ। तपाईँ विचार गरेर सुन्नुहोला। हामीले राख्ने कुराहरू आगामी दिनमा तपाईँ विचार गर्न सक्नुहुन्छ। हामीलाई देश विदेशबाट हेर्नुहुन्छ र हामीसँग यो विषय भइदिए हुन्थ्यो भनेर राख्नुहुन्छ। यी सबै कुराहरू राख्ने प्रयास गर्छौँ। यो वर्षमा विशेष सावधान रहनुपर्ने कुरा के हुनसक्छ तपाईँका लागि,
कुन ढङ्गमा यो वर्षभरि तपाईँले सावधानी अपनाउन सक्नुहुन्छ यसका बारेमा कुराकानीमा जोडिन्छौँ हामी यो वार्षिक राशिफलमा। ग्रह गोचरीय अवस्थाले तुला राशिका लागि 2080 सालमा के बताएको छ यो कुरा अब हामी प्रस्तुत गर्छौँ। यो 2080 सालको तुला राशिका लागि वार्षिक राशिफलमा मूलतः 1 वर्षसम्म एउटै स्थानमा बसेर बृहस्पति ग्रहले शुभ फल दिइरहेका छन्। जस्तो तपाईँको तुला राशिका लागि मेष राशिमा बृहस्पति हुँदाखेरि सप्तम स्थान श्रीमती श्रीमान जाया प्रसङ्ग प्रेमी प्रेमिकासँग जोडेर त्यहाँ बसेर गुरुले के भन्दैछन् भने बृहस्पतिले सुमान सुखम भन्छन्। मान सम्मान पनि दिने सुख पनि दिने र के अर्थमा श्रीमान श्रीमतीको साथ सहयोग समर्थन प्रस्ताव प्रेम प्रस्ताव अथवा जाया प्रसङ्ग प्रेमी प्रेमिकाको साथ सहयोगका आधारमा एउटा राम्रो। अर्को बृहस्पतिको आफ्नो काम रहन्छ शिक्षा दीक्षा अध्ययन अनुसन्धान स्कुल कलेज स्टेसनरी यी कुराहरूमा व्यापार छ व्यवसाय छ जागिर छ कुनै पनि ढङ्गमा तपाईँ संलग्न हुनुहुन्छ वा धर्म कर्ममा संलग्न हुनुहुन्छ भने बृहस्पतिले राम्रो गर्ने भए यो वर्षभरि र कुनै पनि सकारात्मक काम प्रगति उन्नतिका काम र धर्म संस्कृति परम्परा जगेर्ना गर्ने काम हैन आफ्नो देश आफ्नो भूमि आफ्नो राम्रा कुराहरूका लागि प्रमोसन गर्ने उठाउने कुराहरूमा तपाईँ संलग्न हुनुहुन्छ व्यापार गर्नुहुन्छ अभियानमा संलग्न हुनुहुन्छ भने यो बृहस्पतिले यो वर्षभरि तपाईँलाई विशिष्टतम सहयोग गरेको छ। यो बृहस्पतिको कुराकानी भयो भने यो सँगसँगै बौद्धिक स्थितिको विशिष्ट राम्रो अवस्था रहन्छ। बृहस्पति राम्रो भएका बेलामा परीक्षा आदि अन्तर्वार्ताहरू राम्रो हुन सक्ने सम्भावना राख्दछ र सँगसँगै बृहस्पति राम्रो भएका बेलामा गुरुजनसँग आफूभन्दा ठुला बडा व्यक्तिहरूसँग सम्बन्ध राम्रो हुन्छ। तपाईँ आफ्नो उमेरभन्दा ठुला बुवा हजुरबा कुप्राबा काका काकी हुन्छ नि आफूभन्दा ठुला उमेरका व्यक्तिहरूसँग राम्रो सम्बन्ध रहन्छ। यो अर्को राम्रो हो। परामर्श लिने कुरामा साथ सहयोग लिने कुरामा उहाँहरूसँग जोडिएर लिनुभयो भने बढी राम्रो हुन्छ। यो भयो भने अर्को त्यही सप्तम स्थानमा त्यही श्रीमतीको कोठामा चाहिँ राहु ग्रह चाहिँ बसेर दारिद्र्य हानि भनेर बताउँछ। अब यो दारिद्र्य हानि चाहिँ फेरि कहाँ जान्छ भने जब झगडा भयो श्रीमतीसँग प्रेमिकासँग हैन प्रेमीसँग श्रीमानसँग झगडा भयो भने मुद्दामा मेला लाग्यो भने अब यसले दरिद्रतामा लग्यो अब यसले तपाईँलाई हानि गर्न थालो। अब यो कुराकानी लागू हुन्छ। यो चाहिँ असोज महिनासम्म असोज महिनाभरिसम्म यो राहु ग्रहले दिन्छ। अर्को कुरा रहन्छ राहु ग्रहको कुराकानी चाहिँ रात्रिकालीन काममा हुनुहुन्छ तपाईँ दलाली बेस कुनै एजेन्ट बेस काम गर्नुहुन्छ धुवा धुलोको काम बारुद सलाइको काम गर्नुहुन्छ वैज्ञानिक अनुसन्धानमा संलग्न हुनुहुन्छ भने यस समयावधिमा चाहिँ अलिकति सावधानीपूर्वक यी कामहरू गर्नुहोला। यसमा घाटा बेहोर्नु पर्ने दुर्नाम बेहोर्नु पर्ने अपमानित हुनुपर्ने दुर्घटना हुन सक्ने सम्भावना रहेका कारणले गर्दा झगडा अन्तर्गतमा चाहिँ एकदमै सावधान हुनुहोला। झगडा सुरु भयो भने त्यसले तपाईँलाई हानि नै गरो। फेरि यही राहु सधैँ नै बक्रिरहन्छ बक्रिरहेर जान्छ मीन राशिमा कार्तिक महिनाको 1 गतेदेखि। अनि त्यो राहुले के भन्छ भने शत्रु भन्ने कोठामा जान्छ। तपाईँको राशिबाट शत्रु भन्ने कोठामा गएर अथवा माउलीको कोठामा गएर सुख लक्ष्मी प्राप्ति भन्दैछ। माउलीका तर्फबाट शत्रुकै तर्फबाट पनि येन केन प्रकारेण तपाईँलाई कसो कसो फलिफाप गराउने हुन्छ। उसले बाधा गर्छ शत्रुले अनि तपाईँलाई फाइदा हुन्छ। यो कुराकानी गर्दछ। त्यही राहुकै काम अन्तर्गतमा कार्तिक लागे पछाडि तपाईँका लागि रात्रिकालीन काममा एजेन्ट बेस दलाली बेस काममा धुवा धुलोको काममा बारुद सलाइको काममा वैज्ञानिक अनुसन्धानको काममा तपाईँलाई त्यो कार्तिक महिना लागे पछाडि फेरि राम्रो हुन थालि नै हाल्छ। फेरि सँगसँगै शनि ग्रह नराम्रो छ यो वर्षभरि तपाईँका लागि। अस्ति माघ 27 गतेदेखि नै शनि ग्रह तपाईँको राशिबाट चाहिँ पञ्चम स्थान सन्तान भन्ने कोठा अथवा विद्या भन्ने कोठामा गएर बसेको छ। शनि बसेर खासै असर गर्दैन तर पनि यसले के बताउँछ भने धन पुत्रादि नाश भन्छ।
धन र पुत्र सन्तान सन्तति आफूभन्दा तल्लो पुस्तासँग सन्दर्भ जोडेर कमजोरी अवस्था बताएको छ है। धनको पनि नाश गर्छ, पुत्रको पनि नाश गर्छ। अनि आदि भनेको छ सन्तान सन्ततिसँग जोडेर हैन, पुत्र आदि भनेपछि अरू तलका हैन, आफूभन्दा तल्ला पुस्तासँग सम्बन्ध पनि राम्रो हुने भएन। अनि आफूभन्दा तल्ला पुस्ताले खर्च पनि गराउने भए। अनि सँगसँगै यो शनि ग्रह चाहिँ वृत्तीय ग्रह भनिन्छ, कामदारहरूसँग पनि त्यति राम्रो कुराकानी भएन। त्यसो हुँदा यसलाई सम्बन्धलाई कसरी व्यवस्थापन गर्न सक्ने तपाईँको आफ्नो एउटा खुबीले काम गर्नुहोला। अर्को महत्त्वपूर्ण कुरा धातुसँग जोडिएको काम, धातुको काम, बिजुलीको काम, सवारी साधनसँग जोडिएको काम, ढुवानी, सञ्चार, हार्डवेयर पसल, धातुका मूर्ति बनाउने जस्ता कामहरू, गहना बनाउने कामहरू, मोबाइल कम्प्युटर मर्मत जस्ता कामहरूमा अलिकति सावधान हुनुहोला, जोगिनुहोला। यो चाहिँ धन हानि गर्दैछ है र यसले दुर्घटनाको सम्भावना बनाउँदैछ। यी कुराहरूमा तपाईँ जोगिएर अगाडि बढ्नुहोला। अर्को केतु ग्रह रहेको छ। केतु ग्रह चाहिँ असोज महिनाभरि तपाईँको स्थानबाट व्यय स्थान 12औं स्थानमा गएर बसेर पीडा भइरहन्छ भनेर बताउँछ भने फेरि कार्तिक महिनादेखि लग्नमा आएर त्यसले हानि रोग भय यसरी बताउँछ। पीडा भनेको पनि नराम्रै भयो, पीडा दिने। भइरहन्छ भनेको शत्रुहरूले चलखेल गर्न सक्ने तपाईँका लागि भन्ने कुराकानी गरौँ भने फेरि लग्नमा आएर हानि गराउने होइन, क्षति गराउने, रोग भय, डर लाग्छ अरे, रोग लाग्छ कि भनेर डर लाग्छ अरे। यति भइसकेपछि केतु ग्रहले सन्ध्याकालीन काम गर्नुहुन्छ, वायुयानसँग जोडिएको काम गर्नुहुन्छ, उड्ने वा अन्तरिक्षको काम गर्नुहुन्छ, हवाईजहाजको यात्रा वा विषादीको प्रयोग गर्नुहुन्छ भने यी क्षेत्रमा अलिकति बढी सावधान हुनुहोला। यिनले बिगार गर्न सक्छन् केतु ग्रहको दुष्प्रभावले गर्दा। र सँगसँगै यो वर्षमा यो त ग्रहको स्थितिले यस्तो बतायो, तर समग्रतामा कस्तो रहेको छ यो ग्रहको अवस्थितिले के बताउँछ भने हामीले बताएका कुराहरूमा एउटा कुरा के विचार गर्नुहोला भने यो वर्षको वार्षिक राशिफल हो। वार्षिक राशिफलमा वैशाख जेठ असारमा राम्रो भए पनि कार्तिक मङ्सिर पुसमा नराम्रो हुन सक्ने सम्भावना रहेका कारणले गर्दा तपाईँले विशिष्टतम विचार गर्नुहोला। कुरा बाजिए भने अगाडिको समय नराम्रो, पछाडिको समय राम्रो, अगाडिको समय राम्रो, पछाडिको समय नराम्रो भन्ने बुझ्नुहोला। त्यो अगाडि राम्रो भनेको छ, पछाडि नराम्रो भन्यो भने त्यो यसरी समयलाई बुझ्नुहोला। अर्को कुराकानी रहन्छ यो समयमा समग्रतामा सुखद परिस्थितिको सृजना हुन्छ, आत्मविश्वास आफै बढेर जान्छ। यो अर्को कुराकानी हो भने तपाईँको एक किसिमको सत्यवादी प्रवृत्ति हुन्छ नि, म सत्य मात्रै बोल्छु, असत्य बोल्दिनँ, सही मात्रै काम गर्छु भन्ने यो प्रवृत्तिले पनि तपाईँलाई विशिष्टतम राम्रो कुराकानी गर्दैछ। किनभने यसले भाग्य शक्तिलाई बढाउँछ, भाग्य शक्ति जागृत हुन्छ र आमा बुवाको शुभेच्छा पनि रहन्छ, पति पत्नीको शुभेच्छा पनि रहन्छ। प्रेम भावयुक्त सम्बन्धले एकदम अप्ठ्यारा कामहरू पनि सजिलै भएर जान्नेवाला छ। र सन्तान सन्ततिमा पनि ठिकै अवस्था रहेको छ। यो शुक्र, यो शनि ग्रहले अलिअलि कटुता दिए पनि त्यत्रो धेरै ठुलो परिवारभित्र त्यस्तो अप्ठ्यारो गर्दैन र व्यापार व्यवसायबाट समृद्धता मिल्नेछ। कृषिजन्य काम, पशुपालनसँग जोडिएको, जग्गा जमिनसँग जोडिएको व्यवसाय पनि उपलब्धिमूलक रहन्छ र अनावश्यक व्यय भने घट्दै जान्छ, चाहिने ठाउँमा खर्च हुन्छ कि भन्ने सङ्केत गर्दछ। र रोग व्याधको प्रकोप पनि बिस्तारै नियन्त्रण हुँदै आउँछ अनि सुख छाउँछ। हो राम्रो भयो, पहिला त मेरो जिउ यता कट खान्थ्यो, अहिले त राम्रो भयो, अहिले विशेष खाना पनि रुच्छ, निन्द्रा पनि लाग्छ। यस्तै त हो रोग व्याध लागेपछि होइन, यस्तो किसिमको कुराहरू हुन्छ। र राजनीतिमा पनि व्यक्तित्व विकासमा मद्दत पुग्नेछ। अहिले अब बिस्तारै त्यस्तो हुँदै जान्छ। नोकरीबाट पनि ख्याति बढाउन सकिने र आफ्नो समाजमा एउटा रवाफ, एउटा मान सम्मान प्राप्त हुने सम्भावना राख्दछ यो वर्ष। र धार्मिक काम कारवाही गर्न मन लाग्ने, तीर्थयात्रा गर्न मन लाग्ने अवसरहरू जुटिरहने भएका कारणले गर्दा मनमा शान्ति छाउनेछ। ल ठिक छ, मैले धर्म कर्म गरेँ, पूजापाठ गरेँ, भगवानको दर्शन गरेँ, तीर्थ गरेँ, व्रत बसेँ होइन, केही बत्ती सत्ती बालेँ, भाकल पुरा गरेँ भनेर एउटा आफ्नो मनमा विशेष राम्रो हुन्छ। वर्षौँदेखि भाकल पुरा गर्न पाएको थिइनँ, यो वर्ष मैले गर्न पाएँ भनेर मनमा शान्ति छाउनेछ। यो पनि एउटा समग्रताको कुराकानी हो भने सँगसँगै कुनै पनि कृषिमा हुनुहुन्छ, कुनै पनि
उत्पादनको कुरामा होस् अथवा कृषिको अन्न अनाजको भण्डारणमा होस् अथवा पशुपालन सम्बन्धित काम कारबाही गर्नु होस्, सबै कुरामा राम्रो रहेको छ यो वर्ष। मासु उत्पादन होस्, कृषि व्यवसायसँग जोडिएर, अथवा दाल दलियाहरू अन्न अनाजहरू उत्पादन होस् अथवा दूध उत्पादन होस्, कृषिसँग जोडिएको यावत विषयहरू तपाईँका लागि राम्रा रहन्छन् भने व्यापार व्यवसायमा पनि निर्यातसँग जोडिएको, विदेश पठाउने सामग्रीसँग जोडिएको व्यापार व्यवसाय विशेष राम्रो रहन्छ भने अन्य व्यापार व्यवसायमा धातुभन्दा भिन्न, सिधै मेटल बेस भन्दा भिन्न व्यवसायमा, जस्तो ज्ञानको व्यवसायमा होस् हैन, अथवा सामग्रीहरू आदान प्रदान गर्ने होस्, अथवा फलेको चिजको व्यवसायमा होस्, पृथ्वीबाट उत्पन्न भएको अथवा पृथ्वीकै व्यवसाय किन नहोस्, ढुङ्गा माटो गिटी बालुवा यो पृथ्वी हो, तर धातु भन्ने भन्दा भिन्न चाहिँ व्यापारमा राम्रो हुन्छ भने अधिक मात्रामा ठोस सामग्रीको व्यापार व्यवसायमा राम्रो हुन्छ। कृषिसँग जोडिएको, अन्य उत्पादनसँग जोडिएको, तरल पनि ठिक, ठोस पनि ठिक, सबै ठिक, तर यो अन्य व्यापार मात्रै, विशुद्ध व्यापार मात्रै छ भने चाहिँ लिक्विड भन्दा ठोसमा बढी राम्रो रहेको छ। अनि सँगसँगै राजनीतिमा नयाँ आयाम थपिन सक्ने सम्भावना छ। तपाईँलाई नयाँ नियुक्ति, नयाँ पद, नयाँ प्रतिष्ठा दिने, ल तपाईँले यो ठाउँमा काम गर्न सक्नुहुन्छ भनेर नयाँ किसिमको केही हुन्छ। अनि गीत सङ्गीत कलासँग जोडिएको काम कारबाहीमा पनि तपाईँको राम्रो अवस्था रहेको छ। यो पालि साहित्यमा पनि राम्रो अवस्था रहेको छ। साहित्य सृजना गर्नुहुन्छ, कपी कलम उत्पादन गर्नुहुन्छ अथवा साहित्यमा किताबहरू छाप्नुहुन्छ भने पनि यो वर्ष बृहस्पतिले नै सुनाम सुखम दिने भएपछि यो सिधी साहित्यको काम बृहस्पतिको काम अन्तर्गत पर्छ, हुन्छ। अब खेलकुदसँग जोडिएर पनि तपाईँको ग्रहहरूले राम्रो गरेको छ। शारीरिक खेलकुदमा कम उपलब्धि हासिल हुन्छ, मानसिक खेलकुदमा बढी उपलब्धि हासिल हुन्छ है, यो कुराकानी बढी मात्रामा रहेको छ। अनि सँगसँगै जस्तो खेलकुदको प्रशिक्षणमा हुनुहुन्छ तपाईँको खुब धेरै राम्रो हुन्छ। खेलाडीले खेल्दैनन् त अब के गर्ने, तर तपाईँको एउटा राम्रो तरिकाले उहाँले गर्नुभयो भनेर प्रशिक्षणसँग जोडिएको कुरामा राम्रो हुन्छ। अन्य कुनै पनि प्रशिक्षण हुनुहुन्छ, सेवामा हुनुहुन्छ, प्राध्यापन हुनुहुन्छ, शिक्षण हुनुहुन्छ, परामर्श दिनुहुन्छ, सबै कुरामा हैन, वकालत गर्नुहुन्छ, बोल्नुहुन्छ, पढाउनुहुन्छ, गीत गाउनुहुन्छ, हुन्छ नि, यो बोलीसँग जोडिएको व्यापार व्यवसाय जागिर सबै कुरामा राम्रो छ। गीत सङ्गीतमा पनि राम्रो भनेर अघि हामीले जोडेका थियौँ। र प्राइभेट अथवा सरकारी जागिर अन्तर्गतमा राम्रो रहेको छ। सरुवाको बडुवाको तपाईँले अलिकति मात्रै चाहना राख्नुभयो, बताउनुभयो मलाई यो चाहिँ काम नभएर यतापट्टिको काम, यस्तो प्रकृतिको काम भन्नुभयो भने ठ्याक्कै प्राप्त गर्न सक्ने अवस्था रहन्छ। र सँगसँगै देश विदेशको यात्रामा अथवा वैदेशिक रोजगारीमा अथवा शिक्षा क्षेत्रसँग जोडिएर झन् धेरै राम्रो छ। म पढ्न विदेश जान्छु भनेर प्रयास गर्नुभयो भने ठ्याक्कै पढ्नका लागि बन्न सक्छ, प्रयास गर्नुहोला। र एनजिओसँग सम्बन्धित कुरामा बढी मात्रामा राम्रो छ भने आइएनजिओसँग सम्बन्धित कुरामा कम राम्रो छ यो वर्षभरि, किनभने बृहस्पतिले सकारात्मक अवस्था गरेका कारणले गर्दा एनजिओलाई बढी उचाल्ने काम गर्छन् बृहस्पतिले भने यतापट्टि आइएनजिओलाई त्यति प्रमोसन गर्ने काम गर्दैनन्। फेरि यतापट्टि शनि ग्रह पनि नकारात्मक छ। शनि ग्रहले पनि आइएनजिओलाई त्यति राम्रो बताइरहेको हुँदैन, त्यस किसिमका वैदेशिक कुराहरूमा त्यति राम्रो सहयोगी अवस्था बनाइरहेको हुँदैन। त्यसो भएका कारणले गर्दा तपाईँले अलिकति आफ्नो कामको प्रकृतिलाई व्यवस्थापन गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। एनजिओ आइएनजिओमा काम गर्ने साथीहरू, जागिर खाने साथीहरू, व्यापार गर्ने साथीहरूका लागि यो वर्ष यसरी छुट्याउनु राम्रो हुन्छ। र सँगसँगै ठेक्कापट्टासँग सन्दर्भ जोडेको, अघि पनि हामीले जोडेका थियौँ, ढुङ्गा माटो गिटी बालुवाको जोडिएको काममा, ठेक्कापट्टासँग जोडिएको काममा विशिष्टतम राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। औषधि उपचारसँग जोडिएको, आयुर्वेदसँग जोडिएको, प्राकृतिक चिकित्सासँग जोडिएको काम कारबाहीमा पनि राम्रो प्रगति हुन्छ, राम्रो चलखेल हुन्छ। राम्रो चलखेल नभनौँ यसलाई, राम्रो ट्रान्जेक्सन हुन्छ, राम्रो व्यापार व्यवसाय हुन्छ, तपाईँलाई राम्रो सम्मान गर्छन् यसरी बताइएको छ भने। अनि सँगसँगै आर्मीमा, प्रहरीमा हैन, अथवा यतापट्टि निजामती सेवामा प्रवेश गर्नलाई तपाईँ परीक्षा दिनु हुँदैछ भने सबै किसिमका परीक्षाहरू, सबै किसिमका ब्याक पेपरहरू, सबै किसिमका तालिमहरू तपाईँका लागि राम्रो रहन्छ यो वर्ष बृहस्पति नै राम्रो भएपछि। अब अन्तिममा सेयर बजारसँग जोडिएर कुराकानीमा जोडिन्छौँ। यो वर्ष तपाईँको सेयर बजार अन्तर्गतमा धातुसँग जोडिएको उत्पादन गर्ने कम्पनीहरूको नकिन्नु हैन, अर्को रियल इस्टेटसँग जोडिएको किन्नु,
शिक्षासँग जोडिएको किन्नु, होटल व्यवसायसँग जोडिएको किन्नु, होइन सेयरहरू। अब फेरि यसैलाई अझ मेन तरिकाले भित्र घुसेर हामीले मासिक राशिफलमा भन्छौँ। तुलसी गुरु नाम गरेको युट्युब च्यानल र ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानल हाम्रै हो र त्यसमा हेर्नुभयो भने कुन प्रकृतिको सेयर किन्ने, कति समयका लागि राख्ने र कुन कुन अङ्क तपाईँका लागि राम्रो रहन्छ यो महिनामा चिट्ठा काट्नका लागि, चिट्ठा पर्न सक्नका लागि भनेर हामीले मासिक राशिफलमा राख्ने गरेका छौँ। त्यहाँ हेर्नुभयो भने तपाईँले धेरै अनुभव गर्न सक्नुहुन्छ। स्वास्थ्यका सन्दर्भमा तपाईँको शनि ग्रह कमजोर भएपछि अल्छी बढी लाग्छ। अल्छी बढी लागेपछि शारीरिक कसरत कम हुन्छ अनि शारीरिक कसरत कम भएपछि नसा दुख्ने, नसा च्यापिने, होइन यसमा समस्या आउन सक्ने सम्भावना राख्दछ र सुती खान मन लाग्ने, सुती ढल्की आधी ढल्किएर बस्न मन लाग्ने अवस्था रहन्छ। यो कुरालाई विशेष विचार गर्नुहोला। व्यायाम, आयाम, खानपानमा व्यवस्थापन गर्न सक्नु भएन भने रोग बढ्न सक्छ। तपाईँको आफूले पालिरहनु भएको रोग पनि बढ्न सक्छ, नयाँ रोग पनि आउन सक्छ यो वर्ष। त्यस अर्थमा उपाय गर्ने क्रममा तपाईँले कसरतलाई बढी ध्यान दिनुहोला। ध्यान, प्राणायाम, मुद्राहरूलाई ध्यान दिनुभयो भने राम्रो हुन्छ। र सँगसँगै प्रेम र दाम्पत्य जीवनसँग जोडेर दोहोरो सम्बन्ध पो स्थापना हुन्छ कि भन्ने सङ्केत गर्दछ। यो वर्षमा यो कुरा विचार गर्नुहोला। श्रीमती श्रीमान हुँदाहुँदै अर्कोतिर, अथवा प्रेमी प्रेमिका हुँदाहुँदै अर्कोतिर, अथवा यो जाया प्रसङ्ग भनेर हामीले जोडिरहेका छौँ। हाम्रो नेपाल, भारत अथवा हामी पूर्वीय दर्शनमा विश्वास गर्ने व्यक्तिहरू चाहिँ प्रेमी प्रेमिका र श्रीमान श्रीमती मात्रै सोच्दछौँ भने पश्चिमतिर यस्तो अलि हुँदैन। जाया प्रसङ्गमा चाहिँ सेक्स पार्टनर अथवा यौन सम्बन्धको साथी मात्रै, त्यो प्रेमिका पनि होइन, प्रेमी पनि होइन, श्रीमान पनि होइन, श्रीमती पनि होइन, यस किसिमको सम्बन्ध रहन्छ। यस किसिमको सम्बन्धमा पनि अलिकति विचलन आउनाले अथवा दिमागमा विकृत अवस्था आउनाले धेरैजनासँग सम्बन्ध राख्न थाल्नुभयो भने यो वर्ष तपाईँलाई धेरै ठुलो समयको, दिमागको यो कुराहरूले अथवा किचोलाको, झैझगडाको अवस्था राख्दछ। यो कुरा विचार गर्नुहोला। एउटा कुरा। अर्को महत्त्वपूर्ण कुरा चाहिँ जस्तो प्रस्ताव आउन सक्छ, प्रेम प्रस्ताव आउन सक्छ, विवाहको लागि प्रस्ताव आउन सक्छ, अथवा अघि हामीले बताए जस्तो यौन साथीको बारेमा अलग अलग प्रस्ताव आउन सक्छ। त्यो अलग अलग प्रस्तावलाई तपाईँ प्राकृतिक ढङ्गमा सोच्नुहोला। छान्न थाल्नुभयो, तुलना गर्न थाल्नुभयो, होइन, अनि आर्थिक स्थितिमा छान्न थाल्नुभयो, छाला बाहिरको छालामा छान्न थाल्नुभयो, यो गोरो, यो कालो, यो अग्लो, यो होचो भनेर थाल्नुभयो भने प्रकृतिले तपाईँलाई दण्डित मात्रै गर्छ, दण्ड मात्रै दिन्छ। प्रकृतिको कुरा हो। तपाईँ आन्तरिक रूपमा भावना बुझ्ने किसिमको, भावनापरक, शिक्षापरक वा वैचारिक कुरा चाहिँ बढी ध्यान दिनुहोला। बृहस्पति राम्रो रहेको छ। मनलाई नियन्त्रण गर्ने कोसिस गर्नुहोला। यो अर्को महत्त्वपूर्ण कुरा। र खानपानमा पनि विचारलाई बढी ध्यान दिनुहोला। मनलाई कम सुन्नुहोला। जस्तो चुरोट खान मन लाग्ला, मन हो, विचारले के भन्छ हुँदैन, चुरोट राम्रो होइन है, अथवा अन्य खानेकुरामा पनि यो वर्ष एकदम ध्यान दिनुहोला। विचारलाई तौलेर विचारले के भन्छ, यो राम्रो काम हो कि नराम्रो काम हो, यो गर्नु ठिक छ कि बेठिक छ भनेको वैचारिक आधारमा बढी चल्ने कोसिस गर्नुहोला। विचारलाई मन्थन गरेर अनि त्यसलाई चल्ने कोसिस गर्नुहोला। मनले ओहो यो त राम्रो छ, यो त राम्री छ भन्न थाल्नुभयो भने डुब्नुभयो, फस्नुभयो। खानेकुरामा पनि ओहो यो त चट्टपट्ट राम्रो, हेर्दा राम्रो देखिन्छ भनेर, होइन, खानेकुरामा अजिना सजिना हालेको जङ्क फुड राम्रो देखिन्छ, चटक्क राम्रो हुन्छ, तर त्यसले असर गर्छ कि भन्ने सङ्केतका आधारमा, जस्तो वैचारिक आधारमा बरु गहत खाने, होइन, अर्को दिन तिलको लड्डु खाने, यो रङ र स्वाद मिलाएर खाने गर्नुभयो भने स्वास्थ्य पनि राम्रो, वैचारिक स्थिति पनि राम्रो र सँगसँगै तपाईँका अन्य सम्बन्धहरू पनि राम्रा। यो वर्षभरि तपाईँको मन र विचारको द्वन्द्वले गर्दा तपाईँलाई शरीरमा, स्वास्थ्यमा बिगार गर्न सक्छ। यो कुरा विचार गर्नुहोला। हामीले राख्ने हरेक कुराहरू शास्त्र प्रमाणसहित, शास्त्रोक्त विधिबाट राख्ने प्रयास गर्दछौँ। हामी मनगढन्त कुराकानी गर्दैनौँ। तपाईँको त यो महिनामा महाकरोडपति, अर्को राशिको महाकरोडपति, अर्को महिनामा तेस्रो राशिको अर्को महिनामा महाकरोडपति भन्दा त एक वर्षभित्रमा त सबै महाकरोडपति हुनुपर्ने, त्यस्तो हुँदैन प्रकृतिमा। त्यस अर्थमा हामी यस किसिमका उचाल्ने किसिमका कुरा गर्दैनौँ, मात्र शास्त्रसँग जोडिएर शास्त्रसम्मत कुराहरू जोड्छौँ। अनुभव गर्नुहोला, विचार गर्नुहोला,
र हाम्रा कुराहरू राम्रा लाग्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। यो रह्यो 2080 सालको वार्षिक राशिफल। तपाईँका लागि ग्रहले कस्तो बताएको छ? ग्रहका आधारमा दिइएको निर्देशन, दिइएको किरणका आधारमा तपाईँ चल्न सक्नुभयो भने विशिष्टतम योगदान समाजलाई र परिवारलाई र स्वयंलाई दिन सक्नुहुन्छ। भुक्ति मुक्ति दुइटै दिनेछ। यो विशेष 70 को दशक सकिएर 80 को दशक सुरु भएको यो वार्षिक राशिफल हो। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँ संसारको कुन स्थानबाट सुन्दै हुनुहुन्छ हामीलाई कमेन्ट लेखिदिनु होला। पूर्वीय दर्शनका, ज्योतिषशास्त्रका, वास्तुशास्त्रका यावत विषयमा तपाईँले जिज्ञासा राख्न सक्नुहुन्छ। हामी शास्त्रोक्त प्रमाणसहित विषयहरू राख्ने प्रयास गर्छौँ, त्यो पनि सटिकमा लम्बे चौडे बनाउने प्रयास हाम्रो रहँदैन। र सँगसँगै अर्को कुरा रहन्छ, हामी कुण्डली विश्लेषणसँग जोडिएर चिना कुण्डली विश्लेषण गर्ने प्रयास गरिरहेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ, हामी युट्युब लाइभमा बेला बेलामा आउँदैछौँ। र सँगसँगै तपाईँले तुलसी गुरु नाम गरेको युट्युब च्यानल र ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानल हाम्रै हो। यी सामग्रीहरूलाई राम्रो लाग्छ भने साथीभाइ इष्टमित्रलाई सेयर गर्न सक्नुहुन्छ। हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 यो नम्बरमा तपाईँले सम्पर्क गरेर, व्हाट्सएप गरेर, भाइबर गरेर हामीसँग कुराकानीका लागि पालो मिलाउन सक्नुहुन्छ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। ती सामाजिक काममा तपाईँको साथ, सहयोग, समर्थन, सल्लाह, परामर्श र गोप्य दान गर्न सक्नुहुन्छ। गुप्त दान जतिको विशिष्ट दान अन्य कुनै पनि हुन सक्दैन। आफूले दान गरेको कुरा श्रीमती, श्रीमान, दाजु, भाइ, दिदी, बहिनी कसैलाई पनि नसुनाइकन गोप्य दान गर्नुभयो भने त्यो अवश्य नै धर्म सङ्ग्रह हुन्छ। तर सुनाउन थाल्नुभयो भने त्यो धर्म सङ्ग्रह हुँदैन, खर्च हुन्छ। उज्जवल नक्षत्र समाज गरेको एउटा अपाङ्गता भएका दृष्टिबिन साथीहरूको समाज रहेको छ। अपाङ्गता भएका अपाङ्ग कला केन्द्रसँग जोडिएर र स्नेही आमा घरसँग जोडिएर यी सामाजिक कामहरू गर्दैछौँ। र तपाईँले ती सामाजिक सङ्घ संस्थामा यी ब्याङ्क एकाउन्टहरूमा यी QR कोडहरूमा स्क्यान गरेर आफ्नो ढङ्गमा दान गर्न सक्नुहुन्छ। कसैलाई सुनाउनु पर्दैन। ती सामाजिक संस्थाका बारेमा हामीले लिङ्क राखेका छौँ, डिस्क्रिप्सनमा पनि हेर्न सक्नुहुन्छ। तिनका बारेमा विशिष्ट जानकारी राख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। हामीसँग जोडिएर यी सामाजिक काममा अगाडि बढ्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानलहरूमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगसँगै छेउमा रहेको बेल आइकनलाई दबाउनु भयो भने तपाईँले हामीले प्रस्तुत गर्ने हरेक कुराहरू छिटो प्राप्त गर्न सक्नुहुन्छ। यति भन्दै प्रविधिमा साथ दिनुभयो विशाल आचार्यज्यूलाई धन्यवाद। सुनेर साथ दिनुभयो तपाईँलाई झन् धेरै धन्यवाद। सेयर गरिदिनुहुन्छ, हामी अझ बढी उत्साही हुनेछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। 2080 सालको हार्दिक मङ्गलमय शुभकामना फेरि पनि व्यक्त गर्दछौँ। नमस्कार, शुभ दिन, जय होस्।